नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आफूले गरेका काम, आम नागरिकलाई पुर्याएका सेवाहरू आम महानगरवासीहरूसम्म पुर्याउनको लागि 2056 साल असोज 1 गते रेडियो स्टेसन मेट्रो एफएम 94.6 MHz स्थापना गरेको थियो। मेट्रो एफएम 94.6 MHz आफ्नो 23औँ वार्षिक उत्सव मनाएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछु। स्थानीय सरकार मातहतमा सञ्चालन भएको दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियोका रूपमा रहेको काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित मेट्रो एफएम 94.6 MHz आफ्नो 23औँ स्थापना दिवस मनाएको छ। काठमाडौँ महानगरपालिकाले आफूले गरेका सम्पूर्ण गतिविधि एवं जनसरोकारका विषयलाई आम महानगरवासीसम्म पुर्याउने उद्देश्यले 2056 साल असोज 1 गते स्थापना गरेको मेट्रो एफएमले कार्यशाला गोष्ठीका साथै वरिष्ठ कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई 51,000 नगदसहित सम्मान गर्दै 23औँ वार्षिक उत्सव मनाएको हो। वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरपालिकाको आफ्नै रेडियो भएकाले महानगरपालिकाका हरेक गतिविधि तथा सूचना त्यही मार्फत सम्प्रेषण गरी आम महानगरवासीहरूलाई महानगर सम्बन्धी सूचना प्रवाह गर्न सहज भएको बताउनुभयो। स्थानीय सरकारले सञ्चालन गर्न सकेको छ रेडियो, यो राइट टु इन्फर्मेसनमा यो पनि पर्छ। एउटा हामीले हाम्रो कुराहरू चाहिँ दैनिक रूपमा कतिको दिइरहेछौँ, हामीले जनचेतनाको कुराहरू गर्न सक्छौँ, हाम्रा विभिन्न सेवा सुविधाका विषयमा हामीले रेडियोमा भन्न सक्छौँ र अरू रमाइला कार्यक्रमहरू पनि गर्न सकिन्छ। उदाहरणको रूपमा अहिले नै यो डेङ्गुको जुन अहिले प्रकोप आउटब्रेक भएको छ, यस सम्बन्धी पनि धेरै कुराहरू हाम्रो रेडियोबाट पनि हुनसक्छ, अरू सञ्चार माध्यमबाट पनि। विशेष गरी कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले एफएमले महानगरपालिकाको हरेक गतिविधिलाई पहिलो प्राथमिकता दिएर सम्प्रेषण गर्नुपर्ने बताउनुभयो। उहाँले जुन उद्देश्यले एफएम स्थापना भएको हो सोही अनुरूप समय सान्दर्भिक भएर अघि बढ्न शुभकामना दिनुभयो। हाम्रो सञ्चार माध्यम काठमाडौँ महानगरपालिकाको अरूले न्युज सम्प्रेषण नगर्दा पहिले न्युज नै हाम्रो काठमाडौँ च्यानलबाट आउनु पर्यो, अथवा भनौँ कार्यक्रमबाट आउनु पर्यो, हाम्रो मेट्रो एफएमबाट आउनु पर्यो, न कि हामीले अरू मिडियाबाट न्युज आइसक्छ अनि बल्ल त्यसको कपी पेस्ट गर्न चाहिँ हुँदैन। हाम्रो अनलाइन मिडिया नै पहिलो त्यस्तो माध्यम हुनु पर्यो जहाँबाट काठमाडौँ महानगरपालिकामा भइरहेको गतिविधिहरू अपडेट दिन सकौँ, अनि बल्ल काठमाडौँ महानगरपालिकाले चलाइरहेका मिडियाहरूले बल्ल अर्थ पाउन सक्छ। होइन भने पछि मात्र काठमाडौँ महानगरपालिकाभित्रकै समाचार अरू मिडियाले छापिसकेपछि, सम्प्रेषण गरिसकेपछि बल्ल प्रस्तुत गर्ने हो, प्रसारण गर्ने हो भने त्यसको अर्थ रहँदैन। कार्यक्रममा महानगरपालिकाका प्रवक्ता एवं सूचना प्रविधि समितिका संयोजक नवीन मानन्दरले एफएमले विगतका कामलाई मूल्याङ्कन गरी महानगरपालिकाका सम्पूर्ण गतिविधिहरूलाई समेट्दै सन्देशमूलक कार्यक्रम प्रसारण गर्दै अगाडि बढ्न सुझाव दिनुभयो। यो मेट्रो एफएम सञ्चालनको आज 23 वर्ष पार भइरहेको अवस्थामा हामी आज यो कार्यक्रमको पक्कै पनि हामी एउटा बर्थडे मनाइरहेको अवस्था छौँ। हामीलाई खुसी लाग्छ, हामीले यस्ता बर्थडेहरू मनाउँदै गर्दाखेरि हामी विगतका दिनलाई सम्झिन्छौँ र भोलिको दिनको लागि हामी प्लानिङ गर्छौँ र यो आज 23 वर्ष पुरा हुँदैछ र हामी 23 वर्षसम्म हामीले यसलाई कसरी सञ्चालन गरेँ र हामीले के त्रुटिहरू गरेँ, के राम्रा कामहरू गरेँ, अबको दिनमा हामी के कसो गर्ला, के कसो गर्नु पर्ला भन्ने कुराहरू हुनसक्छ। कार्यक्रममा नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले विकासका लागि मिडिया आवश्यक भएको भन्दै महानगरपालिकाले विकास सम्बन्धी बनाएका योजनालाई लक्षित वर्गसम्म पुर्याई विकासमा सहयोग गर्न एफएमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले स्थानीय सरकारले पनि मिडिया चलाउन सक्छ भन्ने दृष्टिकोणबाट एफएमलाई विकास गरी महानगरपालिकाको हस्तक्षेप बिना अघि बढ्नुपर्ने कुरामा जोड दिनुभयो।
काठमाडौँ महानगरपालिकासँग आफैले सञ्चालन गरेको यो समुदायमा स्थापित रेडियो छ। त्यसले गर्दा काठमाडौँ महानगरपालिकाले विकासका योजना निर्माण गर्दै गर्दाखेरि यो रेडियोको भूमिका, यहाँको मिडियाको भूमिका के हुने भन्ने सन्दर्भमा त्यसलाई पनि इन्क्लुड गर्न सकियो भने यहाँको काठमाडौँको विकास, महानगरपालिकाले गर्ने विकास योजनामा यो हामीले अपेक्षा गरेभन्दा चाँडो परिणाम आउँछ भन्ने मलाई लाग्छ। कार्यक्रममा महानगरबाट सम्मानित व्यक्तित्व एवं चर्चित कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले पछिल्लो समय महानगरपालिकाले गरेका कार्यको प्रशंसा गर्नुहुँदै महानगरपालिकाका जनप्रतिनिधिहरूलाई सहयोग गर्न राजनीतिक दल तथा नागरिकहरूलाई आग्रह गर्नुभएको थियो। एकदमै एग्रेसिभ एक्टिभिटीबाट देशमा डेमोक्रेसीले अब अलिकति आँखा खुल्यो कि जस्तो पनि अनुभव भइरहेको छ। सबै पार्टीमा कार्यकर्ताहरूमा आफ्नो होसले काम गर्यो भने, होसमा आएर काम गर्यो भने देशको लागि राम्रो हुन्छ, भविष्यको लागि राम्रो हुन्छ। राम्रो होस् नपत्याउँदो एउटा कामहरूको आशा अगाडि पलाइरहेको छ र नियम कानुन पनि हुन्छ है यो देशमा भनेर चाहिँ अगाडि आउनुभएको छ र स्वतन्त्र एउटा स्वतन्त्र रूपमा निर्वाचित भएर आउनुभएको हुनाले दलको सपोर्ट त अब नदिकन सोकै छैन। किनभनेदेखि उहाँलाई सपोर्ट दिएन भनेदेखि नगरपालिकाको कामलाई सपोर्ट अहिले जसले गर्दैन ऊ नै अहिले चाहिँ छायामा पर्ने वातावरण सिर्जना भइरहेको छ। महानगरपालिकाको सूचना तथा प्रविधि विभागका प्रमुख नवराज ढकालले एफएमको स्थापनाको इतिहासबारे उल्लेख गर्नुहुँदै एफएमलाई समय सापेक्षक रूपमा परिष्कृत गर्दै थप व्यवस्थित ढङ्गले सञ्चालन गर्ने योजना महानगरपालिकाको रहेको जानकारी दिनुभयो। दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियोको रूपमा 2056 साल आश्विन 1 गते तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यूबाट औपचारिक रूपले उद्घाटन भएर सञ्चालनमा आएको मेट्रो एफएम 94.4 MHz सुरुमा 100 वाटबाट यो सुरु भएको थियो र पछि यसको प्राविधिक क्षमता विस्तार गर्दै 2064 सालमा यसको 500 वाटबाट यसको प्राविधिक क्षमता विस्तार गरी सञ्चालन भयो र अहिले भर्खरै यो 2079 वैशाख 1 गतेबाट यसको क्षमता विस्तार गरेर अहिले 1000 वाटबाट यसको चाहिँ प्राविधिक क्षमतासहित यसको चाहिँ सञ्चालनमा छ। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक घमराज लुइटेलले मेट्रो एफएमको 23 वर्षको इतिहास प्रस्तुत गर्दै सबल तथा दुर्बल पक्ष केलाउनका साथै आगामी दिनमा कसरी नगर पत्रकारिता गर्ने भन्ने विषयमा प्रस्तुतिकरण दिनुभएको थियो। त्यस्तै एफएम सञ्चालनमा आएको लामो समय भए पनि ठोस नीति नियम नबनेकाले एफएम व्यवस्थित ढङ्गले सञ्चालित हुन नपाएको उहाँको धारणा थियो। अबको गर्ने बाटो भनेको नगर पत्रकारिता र मैले एउटा कोनोटेसन यहाँ अगाडि सार्दैछु कि अब मेट्रो एफएमले गर्ने काम भनेको नगर पत्रकारिता। यो नगर पत्रिकालाई पत्रकारितालाई दुई ढङ्गले बुझ्न सकिन्छ। एउटा पत्रकारिता नगर भनेर पनि बुझ्न सकिन्छ, अल्छिलाग भने यही पत्रकारिता नगर पत्रकारितातिर जान्छ, नगर पर्दैन भन्ने हुन्छ। जाँगर चलो भने नगरवाला पत्रकारिता गर्ने ठाउँ छ। त्यसैले यहाँलाई दुईटै अप्सन छ। नगर पत्रकारिता भएर चुप लाएर बसेर गर्दिनँ भन्न नि पाइयो, होइन म चाहिँ एउटा सिटी जर्नलिजम गर्छु, म सिटी जर्नलिजम गरेर देखाउँछु भन्ने ठाउँ पनि छ। यसै गरी काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक डाक्टर सुधांशु दाहालले पत्रकारिता गर्ने तरिकामा परिवर्तन आए पनि समाचार लेखनको तत्त्व र मूल्यमा भने परिवर्तन नभएको बताउनुभयो। उहाँले अबका दिनमा रेडियोलाई पनि डिजिटल प्लेटफर्मसँग जोड्दै अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको जानकारी दिनुभयो। न्यू मिडियामा तपाईँहरू जानुपर्छ अथवा प्लेटफर्म नयाँ प्लेटफर्ममा जानुपर्छ भन्नुभयो, सायद महानगरपालिकाले वर्क पनि गरेर मैले अघि भन्छु त्यो। तर त्यो त्यो प्लेटफर्ममा जाँदाखेरि चाहिँ अडियन्सले के कन्ज्युम गरिरहेको छ भन्ने थाहा पाउनु चाहिँ एकदमै जरुरी छ। र अर्को चाहिँ नि यो एउटा कुरा चाहिँ के बुझ्नुपर्ने छ भने जस्तै सोसल मिडियामा युथहरू छन् तर उनीहरूको लार्जर न्युज सोर्स चाहिँ सोसल मिडियामा छ भन्ने कुरा। अब त्यो सोसल मिडिया चाहिँ नि रेडियो टेलिभिजन र पत्रपत्रिकाभन्दा फरक, त्यहाँ इन्गेजमेन्ट हुन्छ र उसले त्यो कन्टेन्ट लिएर बनाउँछ, आफैले बनाउँछ नि अनि आफैले बनाएर हाल्छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख केशव स्थापितको परिकल्पना र पहलमा विक्रम सम्बत 2056 असोज 1 गते मेट्रो एफएमको स्थापना भएको थियो। हाल 94.6 MHz सुन्न सकिने मेट्रो एफएम सुरुवाती समयमा 106.7 MHz फ्रिक्वेन्सीमा सुन्न सकिन्थ्यो। एफएमले समावेशी समाज निर्माण गर्नका लागि नेपाली, नेपाल भाषा, मैथिली,
तामाङ, अङ्ग्रेजी, लिम्बू लगायतका भाषामा कार्यक्रम तथा समाचारहरू सम्प्रेषण गर्दै आइरहेको छ। दर्शकबिन, सामाजिक रूपान्तरणका लागि सामुदायिक एफएमहरूले ठुलो भूमिका खेलेको छ। विगतमा काठमाडौँ महानगरपालिकाले मेट्रो एफएम स्थापना गर्दा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका भाषा, संस्कृति, कला, सम्पदा जगेर्ना गर्ने र त्यसको इतिहासलाई जोगाई राख्नका लागि पनि रेडियो स्थापना गरेको थियो। काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख केशव स्थापितको परिकल्पनामा मेट्रो एफएम स्थापना भयो र आज 23 वार्षिक उत्सव मनाइरहेको छ। काठमाडौँ महानगरपालिकाको मेट्रो एफएमको सुरुवात कसरी भयो र अहिले के गर्दैछ, यो प्रसङ्ग अबको पालोमा। दक्षिण एसियामै स्थानीय तहले सञ्चालन गरेको पहिलो सामुदायिक रेडियो मेट्रो एफएम 94.6 MHz आफ्नो स्थापनाको 23 वार्षिक उत्सव मनाएको छ। 2056 साल असोज 1 गते तत्कालीन प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईले रेडियोको प्रसारणलाई औपचारिक रूपमा शुभारम्भ गर्नुभएको थियो। काठमाडौँ महानगरका तत्कालीन प्रमुख केशव स्थापितको परिकल्पना र पहलमा एफएमको स्थापना भएको थियो। महानगरका सेवा एवं काम कारवाहीहरूका सम्बन्धमा महानगरवासीहरूलाई सुसूचित गराउने उद्देश्यसहित यो रेडियो स्थापना गरिएको हो। हाल 94.6 MHz सुन्न सकिने यो एफएम सुरुवाती समयमा 106.7 MHz फ्रिक्वेन्सीमा सुन्न सकिन्थ्यो। समावेशी समाज निर्माणका लागि यो रेडियोले नेपाल, नेपाली भाषा, मैथिली, तामाङ, मगर, लिम्बू, अङ्ग्रेजी लगायतका भाषामा कार्यक्रम तथा समाचारहरू श्रोतामाझ पुर्याउँदै आइरहेको छ। काठमाडौँ महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम तथा सूचना प्रवाह गर्ने उद्देश्यले यस एफएमको स्थापना भएको हो। स्थापना कालमा काठमाडौँको असनमा अवस्थित एउटा सानो घरबाट मेट्रो एफएमको सुरुवात भएको थियो। तत्कालीन समयमा एफएमले प्रवाह गर्ने सम्पूर्ण सामग्रीहरूलाई महानगरवासीहरूले महत्त्वका साथ सुन्ने गर्नुहुन्थ्यो। तर सञ्चार जगतमा आधुनिकीकरण आएसँगै सञ्चार माध्यमको पनि सङ्ख्या बढ्न थालेपछि महानगरको स्वामित्वमा सञ्चालनमा रहेको मेट्रो एफएमले पनि समय सापेक्ष रूपमा प्रविधिको परिमार्जन गर्दै अगाडि बढ्न प्रयास गरिएको महानगरपालिकाका सूचना प्रविधि विभागका प्रमुख नमराज ढकालले बताउनुभयो। काठमाडौँ महानगरपालिकाद्वारा 2056 साल आश्विन 1 गतेबाट सञ्चालनमा आएको यस मेट्रो एफएम 94.6 MHz विभिन्न कार्यक्रम सञ्चालन गरी अगाडि बढिरहेको छ र आज यस मेट्रो एफएमको 23 वर्ष पुरा गरी 24 वर्ष पुगेको छ। एफएमले स्थापना कालदेखि नै महानगरपालिका सम्बन्धी विभिन्न गतिविधिहरू, यहाँका धार्मिक, सामाजिक, सांस्कृतिक कार्यक्रमहरू लगायत नेपाल भाषा र विभिन्न राष्ट्रिय भाषामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि सामुदायिक रेडियोले समग्र जनतालाई विकासको मूलधारमा ल्याउन ठुलो भूमिका खेलिरहेको हुन्छ। विभिन्न भाषा संरक्षण गर्न रेडियोले महानगरवासीहरूका लागि समावेशी रूपमा विभिन्न भाषाका कार्यक्रम सञ्चालन गर्दै आइरहेको र आगामी दिनमा क्रमशः परिमार्जन गर्दै जाने स्टेसन म्यानेजर केशव प्रसाद नेपाल किसुले बताउनुभयो। काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित यस मेट्रो एफएम 94.6 MHz 23 वार्षिक उत्सव हामी मनाइरहँदा हामीले काठमाडौँ महानगरवासीहरूलाई समावेशी कार्यक्रमहरू प्रस्तुत गर्ने गरेका छौँ र आउँदा दिनमा अझ पनि हामी यसलाई चाहिँ परिमार्जन गर्दै विविध कार्यक्रमहरू लिएर जाने सोचमा छौँ र गर्ने पनि छौँ। सार्वजनिक हित, गैर नाफामूलक उद्देश्य, जनकल्याण, नागरिक हितका लागि सुसूचित गर्ने र महानगरको कला संस्कृतिलाई संरक्षण गर्ने काम पनि यस रेडियोले निरन्तर गरिरहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आफूले गरेका हरेक काम आम नागरिकसम्म पुर्याउनुपर्छ र पारदर्शिता र जवाबदेहिता हुनुपर्छ भन्ने सोचले तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख केशव स्थापितको परिकल्पनामा काठमाडौँ महानगरपालिकाले मेट्रो एफएम स्थापना गर्यो। रेडियो मात्रै होइन, त्यसै बेला काठमाडौँ महानगरपालिका र नेपाल टेलिभिजनको सहकार्यमा दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँ र साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डल पनि प्रसारण हुँदै आइरहेको छ।
महानगरपालिकाले यी दुई कार्यक्रम प्रजातन्त्र प्राप्ति पछाडि सुरुवात गरे पनि काठमाडौँ महानगरपालिकाको सञ्चार इतिहास पनि 2007 सालदेखि नै देखिन्छ। आजको कार्यक्रम हामीले काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित मेट्रो एफएम 94.6 MHz स्थापना दिवसको प्रसङ्ग राख्यौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ, भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।